कसम जी ग्ल्याडले भरिने भयो यार अनि अलिक ग्रुप दिउँला नि फिकर नहानु न फिकर नहानु दर्शक महानुभावहरू दाजुभाइ दिदीबहिनीहरू म तपाईँलाई देवराज भाइ हार्दिक स्वागत गर्दछु आज हामी स्ट्यान्लीतर्फ जाँदैछौँ यो एउटा बोट मार्फत र यहाँ म चाहिँ पर्सनली नेपाली टिमको बोटमा जाँदैछु र मेरो उद्देश्य चाहिँ के हो भने आज हाम्रो नेपाली टिमलाई कभर गर्ने हो र निकै हावा चलेको छ मेरो विचारमा यो राम्रो सुनिँदैन होला तर पनि नेपाली टिमलाई चेताउनको लागि हामी गइरहेको छौँ र म आशा गर्दछु कि तपाईँलाई राम्रो राम्रो भिडियोहरू देखाउन सकौँ थ्याङ्क यू सो मच जस्तो देख्छ के ठिक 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 सबैले कस्तो मजा आउँदो रहेछ हौ एउटा चाहिँ हल्ला गरौँ हो अलि सबैले त्यति मात्र है अनि वार्मअप कहाँ गर्ने यहाँ गर्ने कि उहाँ गर्ने हो उतै गरौँ उतै यहाँ हुँदैन उतै उतै म त यहीँ सुरु गर्छु है उहाँ त बियरबाट हुन्छ मेरो डम्पेल यहाँ त हुँदैन यहाँ हल्का हल्का सबैले गरिरहनु है जिउसी तताइरहनु होइन बोटमा हामी यो बोटमा जाने होइन दुई ट्रिप भएर जानु पर्यो हामी उयो बोटमा जान्छ क्या दाइ दुई ट्रिप भएर जानु पर्यो दुई ट्रिप जान्छ 10 जना अगाडि मिसल चढ्ने हो ओके अब आउने हो आउँछ दुईजना आउँछ दुईजना लेट्स गो तपाईहरु अर्को बोटमा आउनुस् न कतिजना भयो Come on. Lane 11, United Korea. Lane 12, Korean. They go Dragon Boat Team. So for those teams finishing first to 7th in the first round, you will advance to the club second round. The rest will advance to the plate second round. हाम्रो नेपाली टिम हाम्रो टप 6 मा छिर्यो दर्शक महानुभावहरू म आज यो बोटिङ रेस कभर गरिरहेको छु एचके नेपाली च्यानलमा तपाईँलाई हार्दिक स्वागत गर्दछु मित्रहरू तपाईँलाई र अहिले चाहिँ यो नेपालीको रेस धमाधम भइरहेको छ र प्रथम पहिलो राउन्डबाट टप 6 भएर प्रवेश गरिसकेको छ र अन्य राउन्डहरू पनि खेल्ने चान्सेसहरू बढेर गएको छ के बस्छ राम्रो एक्चुअली हेर्नुपर्छ सबै यस्तै बराबरी जस्तो थियो
के अपेक्षा छ हामी हाम्रो टाइम सेड्युल आइसक्यो भाइ कस्तो लागिरहेको छ एकदम बहुत रमाइलो भयो फर्स्ट रेस हाम्रो अलिकति टाइमिङ लाग्यो सेकेन्ड राउन्डमा हाम्रो इन्ट्री भइसक्यो इन भएको छौँ हामी सेकेन्ड राउन्ड लागि कस्तो लागिरहेको छ हजुर रमाइलो एकदम अझै इम्प्रुभ गर्नुपर्ने छ इम्प्रुभ गर्नु छ है अब सेकेन्ड राउन्ड राम्रो हुन्छ हाम्रो है रिजल्ट हामी टप 6 मा पर्यौँ हामी टप 6 मा परेका छौँ जहाँसम्म अब सेकेन्ड राउन्ड राम्रो हुन्छ है上咗船準備好嘅隊伍咧，可以爬出去起點前㗎啦。Race going to start. Lake 1. Viking Dragon Rose Team. Lake 2. Hong Kong LGBT. Lake 3. Race 4. Going to start and finally. We are on our schedule. 坐頭位嘅朋友，嗱，如果識打頭咧，嗰個舵手可以好快呢個擲喺背後啊！你唔做咧，靠上去埋手咧，你就跌到㗎。唔該曬侯 Sir 啊！一部每場嘅比賽咧，都會聽到侯 Sir 咧提咧，即係架坐頭位嘅打手咧去打頭咯。咁睇嚟呢個係一個非常之重要嘅技術啊！大家都要掌握。再次同各位觀眾同埋參賽者講聲早晨，歡迎大家嚟到永明金融全國金融高級標賽。咁我哋已經嚟到第4場賽事啦。咁我哋去到第幾場賽事其實大家都可以睇到嘅喎。喺中間嗰邊咧有個紅色嘅燈牌咧，咁係04就係我哋嚟到第4場嘅賽事。咁第4場賽事係俾啲乜嘢咧？大家又可以睇翻長杆咧就會睇到㗎啦。咁而家咧就可以聽我講係啦，係男子乙組嘅初賽 Man Class East Kids 嘅。For our race, we have TCW. Race 4, going to start and finally. We are on our schedule. Race 4, going to start and finally. We are on our schedule. 第4場比賽隊咧，而家可以出發去起點㗎啦。Teams in race 4, you can now pedal to Never
something good, going very much faster. 學下打下頭坐頭位嘅朋友，如果識打頭咧，嗰個舵手可以好快呢個擲喺地頭啊！你唔做咧，下靠上個牌手咧，你就跌到㗎。係啦，唔該曬侯 Sir 啊！呢個每場嘅比賽咧，都會聽到侯 Sir 咧提咧，即係架坐頭位嘅把手咧去打頭啊！咁睇嚟呢個非常之重要嘅技術啊，大家都要掌握。再次同各位觀眾同埋參賽者講聲早晨，歡迎大家嚟到永明金融石全國3級高級標賽。咁我哋已經嚟到第4場賽事啦。咁我哋去到第幾場賽事，其實大家都可以睇到嘅喎。喺終點嗰邊咧有個紅色嘅燈牌啊，咁即係04就係我哋嚟到第4場嘅賽事。咁第4場賽事係為啲乜嘢咧？大家又可以睇翻長杆咧就會睇到㗎啦。咁而家咧就可以聽我講係啦，係男子乙組嘅 Small Time Man Class Kids 嘅。For our